सामुदायिक रेडियो शुक्लाफाटा एफएमले आफ्नो 17 वार्षिक उत्सव भव्यताका साथ सम्पन्न गरेको छ। आइतबार आफ्नो कार्यालयको सभाहलमा एक कार्यक्रमको आयोजना गर्दै वार्षिक उत्सव सम्पन्न गरेको हो। आवाजमा पहुँच नभएकाहरूको सञ्चारमा अधिकार भन्ने मूल नाराको साथमा स्थानीय विकास मञ्च फोल्ड कञ्चनपुरको पहल र समुदायद्वारा सञ्चालित सामुदायिक रेडियो शुक्लाफाटा एफएम 79.4 मेगाहर्जले 2063 साल पौष 15 गतेदेखि विधिवत रूपमा प्रसारणको थालनी गरेको थियो। उक्त कार्यक्रमका प्रमुख अतिथि परराष्ट्र मन्त्री एनपी साउदले सामुदायिक रेडियोले जनता र राज्यबीच पुलको काम गर्नुपर्ने बताए। साथै सुदूरपश्चिममा अग्रज रेडियोको रूपमा समुदायमा सकारात्मक परिवर्तनका लागि सूचनामा आम जनताहरूको पहुँचमा वृद्धि गर्नका लागि सामुदायिक रेडियो शुक्लाफाटाले अहम भूमिका खेलेको बताएका छन्। समारोहको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो ऐतिहासिक भनेर चित्रण दाइले नै भनिसक्नु भएको छ। यो सुदूरपश्चिमका लागि यो संस्था चाहिँ मदर अफ यो कम्युनिकेसन चाहिँ यो एफएम भएर चाहिँ इस्टाब्लिस भएको थियो भनेर पनि भनिसक्नु भएको छ। आगामी दिनमा पनि तपाईँहरूले चाहिँ त्यही कीर्तिमान सफलता साथ कायम राख्न सक्नुहुनेछ भन्ने म सफल तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले चाहिँ अभिव्यक्त गर्न सक्दैन, बोल्न सक्दैन, त्यसलाई पनि सशक्त किसिमले सम्प्रेषित गर्ने उद्देश्यले चाहिँ यो सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्जले चाहिँ काम गरिरहेको छ। तपाईँहरू आफ्नो उद्देश्यमा सफल हुनुभएको छ र म पनि पटक पटक सरकारमा रहँदा या नरहँदा समसामयिक राजनीतिक वस्तुस्थितिका बारेमा विकासका बारेमा पटक पटक फुटुवाफाटा एफएममा आएर आफ्ना विचारहरू अभिव्यक्त गर्दाखेरि मैले चाहिँ जहिले पनि हाम्रो स्थानीय ठाउँमा हाम्रो यो ठाउँमा एउटा सशक्त सञ्चारको माध्यम उपस्थित छ भनेर मैले चाहिँ गौरवान्वित महसुस गर्ने गरेको छु। तपाईँहरूको संस्थापकदेखि लिएर यो समय सञ्चार जगतका लागि अवसर र चुनौती दुईटै किसिमले गुज्रेको छ। चुनौती यस निम्ति कि साधन स्रोत कम हुने, गाह्रो हुने, सुरक्षाको चुनौती हुने, समाचार सम्प्रेषण गर्दाखेरि निष्पक्ष किसिमले सम्प्रेषण गर्न खोज्दाखेरि पनि दबाबहरू आउने, समाजको तर्फबाट पक्ष विपक्ष हुने र कुनै न कुनै किसिमले चाहिँ दबाबमा काम गर्नुपर्ने यो चुनौती तपाईँहरूले चाहिँ बेहोर्नुभयो। अवसर के हो भने म चाहिँ कुनै बेला प्रधानमन्त्री सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउपा त्यो बेला चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको भारतको राजकीय भ्रमणको टोलीमा चाहिँ त्यो बेला म सांसदको हैसियतले म पनि सामेल थिएँ। त्यहाँ जाँदाखेरि त्यहाँ साथीहरूसँग कुरो गर्दाखेरि त्यहाँ एफएम रेडियो नेपालको जति सामुदायिक रेडियोको विकास भइ नसकेको रहेछ। मैले त्यहाँका सञ्चारका साथीहरूसँग इन्फर्मल कुरा गर्दाखेरि यो एफएम रेडियो सामुदायिक रेडियो सबभन्दा ज्यादा दक्षिण एसियामा विकसित भएको देशको रूपमा नेपाल रहन्छ। त्यसमा पनि समाजसेवी पनि राजनैतिक बुद्धिजीवी पनि र एक किसिमको इनोभेटिभ एक किसिमको नयाँ काममा हात हाल्ने त्यसलाई चाहिँ सफल बनाउने त्यो किसिमको तीक्ष्णता भएको व्यक्तित्व चाहिँ हाम्रो ऋषि रुम्सालीजी चाहिँ हुनुहुन्थ्यो। उहाँको इनिसिएसनमा कुनै राजनैतिक आग्रह पनि नराखेर यसलाई निष्पक्षतापूर्वक उहाँले चाहिँ सञ्चालन गर्ने गरेर यो शुक्लाफाटा रेडियो खोल्नुभयो। त्यसको चाँडै स्थापना काल नै त मलाई चाहिँ थाहा छैन तर त्यसको धेरै चाँडो त्यसमा लुम्सालीजी पनि हुनुभयो, हाम्रो पार्टीको नेता एकराज चटौल बाजे पनि चाहिँ त्यसमा हुनुभयो र यो संस्था लामो समयदेखि प्रभावकारी किसिमले सुदूरपश्चिमको एउटा आवाजविहीनहरूको आवाज भएर बसेको छ र मलाई चाहिँ आमन्त्रण गरेर स्नेह गर्नुभएकोमा कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद। शुक्लाफाटा एफएमले 17 वर्ष पुग्दा गरी 18 वर्षमा प्रवेश गरेको सन्दर्भमा यहाँको यो गरिमामय उपस्थितिका लागि म हार्दिक स्वागत गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। खास गरेर परराष्ट्र मन्त्रीज्यू हाम्रो आतिथ्यलाई स्वीकार गरेर यो उद्घाटन कार्यक्रममा पार्नु भएकोमा उहाँप्रति
हार्दिक धन्यवाद अभिनन्दन र आभार प्रकट गर्दछु। त्यसै गरेर मेरो आदरणीय मित्र गोविन्द भट्टराईजी पनि त्यहाँ पाल्नुभयो संयोगले। यो कञ्चनपुर नगरी महानगर नगरपालिकाकै तर्फबाट यो नगरीमा उहाँको स्वागत गर्दै शुक्ला फाटा एफएमको तर्फबाट पनि र स्थानीय विकास पनि फोल कञ्चनपुर जो यसको जननी संस्था हो त्यसको तर्फबाट पनि हार्दिक स्वागत गर्न चाहन्छु। जनता त्राहिमान भएको अवस्था थियो, मान्छेका आवाजहरूलाई मान्छेका समस्याहरूलाई मुखर गर्नका लागि कुनै किसिमका माध्यमहरू थिएनन्। त्यो बेला अत्यन्तै साहस र हिम्मतका साथमा हामीले एफएम रेडियो सुदूरपश्चिम पनि सामुदायिक एफएम रेडियोका रूपमा शुक्ला फाटा एफएमलाई अगाडि बढाउने प्रयास गरौँ। तत्कालीन स्थानीय विकास मन्त्री फोल्ड कञ्चनपुरका अध्यक्ष एवं शुक्ला फाटा एफएमका अध्यक्ष ऋषि लोङसालीजीको बरक नेतृत्व र उहाँको क्षमता योग्यता र उहाँको इमान्दारी र उहाँको बौद्धिकता मेहनतका कारणले यो एफएम यहाँसम्म पुगेको अवस्था छ। र अहिले अलिकति सन्दर्भ फेरिएको छ, हिजोको दिनमा जुन यसको आवश्यकता थियो एफएमले जुन समुदायलाई पुर्याइराखेको चाहिँ त सूचना थियो अलिकति त्यो त्यसमा परिवर्तन भएको छ। अहिले अहिले सामाजिक सञ्जाल कुराहरू गाउँठाउँमा हुने सानातिना घटनाहरू नै वास्तवमा देशका सबैभन्दा महत्त्वपूर्ण घटना त्यसले राम्रो र नराम्रो सबै देशलाई अगाडि बढाउनमा महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले ती घटनाहरूमा सबैभन्दा पहिले पहुँच्ने रेडियोको हुन्छ, एफएमको हुन्छ। धन्यवाद दिदी। नेपाल सरकारको राष्ट्र मन्त्री आदरणीय नेतृत्व एनबी साउन्डज्यू, विशिष्ट अतिथि संविधान सभा सदस्य बहादुर सिंह थापाज्यू, यसै गरी विशिष्ट अतिथिमा माननीय सदस्य प्रकाश रावलज्यू, विशिष्ट अतिथिमा सुदूरपश्चिम प्रदेश महाले सदस्य ओम विक्रम आर सरलज्यू, जिल्ला समन्वय समितिका सहयोगज्यू उपसहयोगज्यू, नयाँ पालिकाबाट पार्नुभएका नगर प्रमुख प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रमुख प्रहरी उपेक्षकज्यू, पत्रकार महासङ्घ जिल्ला अध्यक्षज्यू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यू, उद्योग वाणी सङ्घका अध्यक्षज्यू, होटल व्यवसाय सङ्घका अध्यक्षज्यू, महाकाली यातायात व्यवसाय सङ्घका अध्यक्षज्यू, विभिन्न सरकारी निकायका प्रमुख तथा प्रतिनिधिज्यू, विभिन्न गैर सरकारी संस्थाका प्रमुख तथा प्रतिनिधिज्यू, पत्रकार साथीहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका र सामुदायिक रेडियो शुक्ला फाटा एफएम 99.4 मेगाहर्ज, भारत सिंह एफएम 102.2 मेगाहर्ज, शुक्ला फाटा खबर .com, शुक्ला फाटा टिभी युट्युब च्यानल, फेसबुकबाट प्रत्यक्ष प्रसारण सुनिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा अभिनन्दन व्यक्त गर्न चाहन्छु। लुम्सालीलाई हामी हरेक वार्षिक उत्सवमा बिर्सन सक्दैनौँ। त्यसै गरी हाम्रो विज्ञापनदाता जसले निरन्तर आफ्नो व्यवसायको विज्ञापन गरेर हामीलाई यहाँसम्म ल्याइ पुर्याउन मद्दत गर्नुभएको छ, हामी विभिन्न कार्यक्रमहरू उत्पादन तथा प्रसारण गर्न दिएर सहयोग गर्नुहुने कार्यक्रमदाताहरू, अझ खास गरी भन्नुपर्दा प्रदेश सरकार, स्थानीय सरकार, सरकारी तथा गैर सरकारी कार्यालयहरू, विभिन्न संस्थाहरू, इक्वल एक्सेस नेपाल, एन्जिना फाउन्डेसन, कार्यक्रम उत्पादक प्राविधिक प्रशासनिक साथीहरू, कार्य समितिका आदरणीय व्यक्तित्वहरू तथा यस एफएमका प्रबन्धक सदस्य तथा सल्लाहकारजीहरूलाई पनि यस घडीमा म धन्यवाद दिन चाहन्छु। शुक्ला फाटा एफएमको यो अवस्थामा पुर्याउन आफ्नो अमूल्य योगदान दिनुहुने सम्पूर्ण पुनः एकपटक धन्यवाद प्रकट गर्दछु। साथै हाम्रो नियुक्तलाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै आगामी दिनमा पनि तपाईँहरूको सल्लाह सुझाव र सहयोगको अपेक्षा सहित बिदा हुन्छु। धन्यवाद, नमस्कार। जय हिन्द, स्टेसन म्यानेजर शुक्ला फाटा एफएम 99.4 मेगाहर्ज। 17,500 रुपियाँमा हामीले रेडियो स्थापना गर्ने भन्ने त्यति बेलाको सन्दर्भमा महत्त्वाकांक्षी सोच नै हो, हामीले सुरु गर्यौँ, त्यो सोच गर्यौँ। त्यसपछि यहाँ उपस्थित रहनुभएका संस्थापक मित्रहरू जसलाई म अहिले सम्झना गर्न चाहन्छु, विभिन्न कारणले भोइकतै हुनुहुन्छ, तर पनि सामुदायिक रेडियो शुक्ला फाटा एफएम स्थापनाका लागि साथीहरू सबै खट्नुभयो, आउनुभयो, लाग्नुभयो र हामीले रेडियो स्थापना गर्यौँ। र यो रेडियो सामुदायिक रेडियो शुक्ला फाटा एफएम पूर्ण सामुदायिकका हिसाबले हामीले सञ्चालन गर्यौँ र 17 वर्ष पुरा गरेका छौँ। र यो दौरानमा हामीले विभिन्न उकाली उरालीहरू उतार चढाउहरू पार गरेका छौँ र सँगसँगै हामीले सामुदायिक रेडियो शुक्ला फाटा एफएमलाई यहाँ मात्रै होइन श्रोताहरूको व्यापक माग आइसकेपछि म कार्यक्रममा सकारात्मक बनाउन सामुदायिक रेडियोलाई अग्रणी भूमिका निर्वाह गर्नका लागि आदेशार्थ दिन उहाँ पाउनु हुँदैछ। त्यस अर्थमा विगतका दिनमा सामुदायिक रेडियोलाई सबैको आवाज नपुगेका आफ्नो आवाज
पहुँच नपुगेकाहरुको पहुँच अगाडि बढाउँदै विभिन्न सङ्घर्षहरू विभिन्न चुनौतीहरू विभिन्न अप्ठ्याराहरू पार गर्दै सामुदायिक रेडियोलाई स्थापना गरेको यथार्थ यहाँहरू समक्ष राख्न चाहन्छु। बुलन्द गरेर उहाँहरूको समस्याहरूलाई समस्याहरू समाधान गर्ने जुन कार्यक्रमहरू उहाँहरू ल्याउनु भएको छ र उहाँ स्वयं गएर त्यस ठाउँमा प्रत्यक्ष उहाँहरूले हाम्रा गरिब जनता निम्का जनताहरूको समस्या बुझ्नु भएको छ, त्यसको निम्ति पनि म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र साथै आज जुन अब समय त दुई मिनट भन्नुभएको छ तर पनि यो रेडियोलाई म त के भन्ने गरिरहेको छु भने जसरी ब्रिटिस पार्लियामेन्टलाई ब्रिटिस पार्लियामेन्ट इज नोन एज द मदर अफ द होल पार्लियामेन्ट अफ द वर्ल्ड भन्छ, संसारको एउटा यो संसदीय व्यवस्थाको जननी भने जस्तो किसिमले यो सामुदायिक रेडियोको एउटा जननीको रूपमा रहेको यो हाम्रो सुदूरपश्चिमको रेडियो हो। यसको स्थापना एकदम कठिन समयमा मुलुक द्वन्द्वमा फसिरहेको अवस्थामा र द्वन्द्व सकिन र मुलुक एउटा अर्को चरणमा प्रवेश गर्ने अवस्थामा 62-63 यसको स्थापना भएपछि मलाई लाग्छ हाम्रो सुदूरपश्चिमका 9 जिल्लामा सामुदायिक रेडियो र अन्य किसिमका यो निजी क्षेत्रका रेडियो स्टेसनहरू खोल्ने एउटा क्रम जारी रह्यो। हुन त अब यो रेडियोको महत्त्व पत्रकारिताको महत्त्व यी सबै यावत कुराहरू गर्दाखेरि कि समय बढी लाग्छ। अहिलेको परिप्रेक्ष्यमा ती दिनलाई यदि तुलनात्मक रूपमा हेर्नुपर्ने हो भने अब यो रेडियोले पुर्याएको सेवा एउटा अनुकरणीय रहेको मैले बुझेको छु। भएकोले अब पत्रकारहरूले ट्रेन्ड बदल्नु पर्दछ भन्ने मेरो मान्यता रहेको छ र मैले काउन्सिलमा त्यो कुराहरू राखेको छु। ट्रेन्ड के भने अब राजनीतिलाई फोकस मात्र होइन कि डेभलपमेन्टलाई यो क्षेत्रको खानी खननहरू विकास गर्नुपर्ने कुरालाई फोकस गर्नुपर्दछ कि भन्ने कुरा राखेको छु र साथीहरूले त्यसतर्फ पनि सोचिदिन अनुरोध गर्दछु। र दोस्रो कुरा म राजनीतिक नेताहरूसँग हाम्रो एनपी दाई मेरो त गाउँले पनि हुनुहुन्छ बचपनदेखि चिन्छन् मेरो एउटा अनुरोध उहाँहरूलाई के छ भने कमसे कम पनि जो मान्छे जुन पदमा गएको छ त्यो दायित्व निर्वाह गरिदिनु पर्यो, बेजिम्मेदार भएर बसिदिनु भएन। पत्रकारहरूले त्यो कुरा पनि उठाउनु पर्यो। अहिले 34 भयो हामी सत्ता परिवर्तन गरेको, अहिले जनतामा निराशा आएको छ, अवस्था परिवर्तन भएन भन्ने बडो ठुलो आह्वान उठेको छ। त्यो अवस्था परिवर्तनका लागि नेताहरू जिम्मेदार भइदिनु पर्यो। अहिले पनि पञ्चायतकालीन नियम कानुन ऐन नियम कानुनहरू जीवित रहेका छन्, हामीले के परिवर्तन गर्यौँ? ऐन बनाउन कानुन बनाउँदै संसदमा समानुपातिक र प्रत्यक्ष गरी सांसदहरू त छन् नि, आफ्नो जिम्मेदारी गहन किन गर्दैनन्? ऐन नियमहरू किन चेन्ज भएन? जन थियो कहिले काहीँ अल इन्डिया रेडियोसँग पनि हाम्रो कनेक्सन दिल्ली दिएको थियो, तर आज के छ वास्तवमा चाहिँ आज मलाई लाग्छ करिब 800 जति एफएमहरू स्टेसनहरू आज नेपालमा चलेका छन्। कति नाफामुखी होलान् कति सेवामुखी होलान् तर त्यो सबै स्टेसनहरूले के गरेको छ भने मलाई मात्रै सेवा दिएको छैन, तपाईँलाई मात्रै सेवा दिएको छैन, होल नेपालको चाहिँ मानिसहरूलाई चाहिँ नेपालमा के भइरहेछ, सरकार कसरी चलिरहेछ, प्रतिपक्ष के गरिरहेछ, अफिसहरू कसरी चलिरहेछन्, हरेकले आज चाहिँ प्रेस रिलिज गरेर चाहिँ आफ्नो सूचनाहरू चाहिँ जनतालाई पुर्याएको छन्। त्यो मात्रै पुर्याएको छैन, आज प्रत्येक मान्छेले राज्यको हरेक निकायको सूचना पाउने अधिकारको पनि स्थापित गरेको छ, त्यो कुरा संविधानमै व्यवस्था भएको छ। त्यसैले आज 4 अङ्गको रूपमा प्रेस जगत रेडियो एफएमहरू अथवा चाहिँ तपाईँको प्रेससँग रिलेटेड टेलिभिजन तपाईँको रेडियो एफएम अनलाइनहरू आज एकदमै सशक्त रूपमा चाहिँ नेपालमा स्थापित भएको छन्। हामी नेपालसँग मात्रै होइन आज दुनियाँसँग मिनट गर्दै हामी जोडिन सक्ने अवस्थामा छौँ। तर के छ भनेपछि जसरी यहाँ नेपालमा एफएम रेडियो स्थापना गर्दाखेरि यो फ्रिक्वेन्सी लिनुपर्ने हुन्छ र पहिले चाहिँ नेपालमा के थियो भनेपछि 0.6 मेगाहर्जलाई चाहिँ डिफ्रेन्स पारेर फ्रिक्वेन्सी बाँडिन्थ्यो र पछि रेडियोको सङ्ख्या बढी भइसकेपछि 0.3 मेगाहर्ज डिफ्रेन्स पारेर यो फ्रिक्वेन्सी वितरण छ। तर अर्को कुरो के छ भनेपछि यो अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा चाहिँ फ्रिक्वेन्सी बढिन्छ। यो हाम्रो प्रेस काउन्सिलका सदस्यज्यू यहाँ हुनुहुन्छ, मलाई धेरै अवगत होला, हाम्रो अकोर एपका वरिष्ठ उपाध्यक्ष जो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ विष्णु अवस्थितिलाई पनि राम्ररी थाहा छ। यो अहिले के छ भनेपछि इन्डियामा अहिले धेरै एफएम लाइसेन्स दिएको छैन तर बरेलीमा केही एफएम स्टेसनहरू खुलेका छन्। यो के अरे हाम्रै 99.4 मेगाहर्जसँग जुत्ने
फ्रिक्वेन्सी त्यहाँ इन्डियामा खुल्यो भने भोलि इन्डियाले क्लेम गर्यो भने हामीले यहाँ यो रेडियो बन्द गर्नुपर्छ, किनभने हामीले इन्टरनेसनली जो फ्रिक्वेन्सी जुन दर्ता गर्नुपर्छ नेपाल सरकारले त्यो गरेको छैन। त्यसले गर्दाखेरि यदि भोलि यो फेरि इन्डियामा त अहिले के छ भने विशेष कम्तीमा पनि 2 किलोवाट, 5 किलोवाट, 10 किलोवाटका रेडियो स्टेसनहरू छ। र अन्त्यमा अब हाम्रो यो वार्षिकोत्सव समारोहमा यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरू जो अत्यन्त व्यस्त हुनुहुन्थ्यो तैपनि हाम्रो आग्रहलाई यहाँ स्वीकार गरेर पाल्नुभएको छ। प्रमुख अतिथिज्यू लगायत नेपाली कांग्रेसका केन्द्रीय सदस्यज्यू, प्रेस काउन्सिल नेपालका सदस्यज्यू, पत्रकार साथीहरू लगायत विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, अनि यहाँ विभिन्न क्षेत्रबाट पाल्नुहुने महानुभावहरू र पत्रकार साथीहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ र भविष्यमा पनि यस्तै सहयोग रहिरहने अपेक्षा राख्छु। र अन्त्यमा सबैभन्दा मुख्य रूपमा जो यो प्रत्यक्ष रेडियोबाट प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ सम्पूर्ण श्रोतालाई समेत धन्यवाद दिँदै आजको यो सभा यही विसर्जन भएको जानकारी गराउँछु। धन्यवाद। साथै शुक्ला फाटा एफएमले आफ्नो 17 वार्षिक उत्सवमा 3 जनालाई सम्मान गरेको छ। अहिले पत्रकार, खेलाडी र कृषकलाई सम्मान गरिएको छ। पत्रकारमा नेपाल टेलिभिजनका कञ्चनपुर संवाददाता दुर्गा उपाध्यायलाई नगद 11,111 रुपियाँ, यसै गरी दक्षिण एसियाली कराते खेलमा स्वर्णपदक विजेता बेतको नगरपालिका 10 की सुनिता सुनारलाई सम्मान गरिएको छ भने कैलालीको बुढी टोलामा हिमालय लाभ स्टक एन्ड एग्रिकल्चर फार्म स्थापना गरी सुदूरपश्चिममै उत्कृष्ट कृषि तथा बाख्रा पालन व्यवसाय सञ्चालन गरिरहेका पल्लवराज अवस्थीलाई पनि सम्मान पत्र प्रदान गरिएको छ।